नमस्ते सबैजनालाई। आज चाहिँ म तपाईहरुलाई स्टक मार्केट अथवा शेयर बजार भनेको के हो यसको जानकारी दिन गइरहेछु। सबैभन्दा पहिला म आफ्नो परिचय दिउँ। मेरो नाम विकास तामाङ हो र म विगत 8 वर्षदेखि अमेरिकाको न्युयोर्क सिटीमा बस्दै आइरहेको छु र म विगत 4 वर्षदेखि स्टक मार्केटमा निरन्तर लागिरहेछु। मलाई चिन्ने धेरै मित्रहरू हुनुहुन्छ र प्राय सबैलाई थाहा नै छ। केही समयदेखि मेरो साथीहरूले उहाँहरूलाई पनि मैले जानेका स्टक मार्केट सम्बन्धी केही जानकारी दिनुहुन अनुरोध गर्नुभयो र मैले कतिलाई सिकाउन सक्षम भयो भने कतिलाई मेरो आफ्नो व्यक्तिगत कारणले गरेर टाइम दिन नसकेकोले सिकाउन सकिएन। त्यसैले मैले र मेरो एकजना भाइले के विचार गरेको छु भने यो युट्युब च्यानलबाट हामीले जानेको जति सबै शेयर बजार सम्बन्धी नलेज, कसरी ट्रेड गर्ने, कसरी लगानी गर्ने सबै जानकारीहरूलाई भिडियो बनाएर यो युट्युब च्यानलमा अपलोड गर्नेछु। त्यसैले प्लिज यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएर नजिकैको बेल आइकन थिच्नु भयो भने हामीले जति भिडियो अपलोड गर्छौँ त्यो भिडियोहरूबाट तपाईलाई धेरै ज्ञान मिल्नेछ। कतिपय साथीहरूले मलाई पैसाको पनि अफर गर्नुभयो उहाँहरूलाई सिकाइदिनको लागि, तर मैले त्यो बाटो रोचेन किनकि जब म पनि स्टक मार्केटमा नयाँ थिएँ मलाई पनि मेरो धेरै साथीहरूले फ्रीमै सिकाइदिनु भएको थियो र पछि गएर मैले अनलाइन क्लासेस लिएँ र धेरै सेमिनारहरू अटेन्ड गरेँ र बुक्सहरू पढेर मैले धेरै पछि सिकेको हुँ। हामी कोसिस गर्नेछौँ कि एभ्री डे नयाँ नयाँ भिडियो अपलोड गरौँ र तपाईहरूलाई स्टक मार्केट सम्बन्धी धेरै जानकारी दिउँ। हामी कोसिस गर्नेछौँ कि स्टक मार्केट सम्बन्धी सम्पूर्ण ज्ञानहरू नेपालीमा दिनेछौँ। हामीले बनाएका सारा भिडियोहरू सबै नेपालीमा हुनेछ र यसो गर्नाले धेरैभन्दा धेरै साथीहरूले बुझ्न सक्नुहुनेछ र हामीले जति पनि अपलोड गर्ने भिडियोहरू स्टक मार्केट सम्बन्धी सबैलाई तपाईले पहिलोदेखि अन्तिमसम्म हेरिदिनु होला। यसो गर्नुभयो भने तपाईले स्टक मार्केट सम्बन्धी धेरै ज्ञान प्राप्त हुनेछ। पछि गएर तपाई इन्भेस्टर बन्ने हुने कि नहुने र ट्रेड गर्नु हुने कि नहुने भन्ने त्यो आफ्नो ठाउँमा छ। तर तपाईले हाम्रो भिडियोहरूलाई फलो गर्नुभयो भने केही न केही नौलो कुराहरू सिकिन्छ र जुन कुरा चाहिँ पछि गएर एकदम काम लाग्न सक्छ। हामी के सिकाउने प्रयास गर्छौँ त तपाईहरूलाई भने व्हाट इज स्टक मार्केट, स्टक मार्केट भनेको के हो त, अनि डे ट्रेड कसरी गर्ने, अनि कहाँ र कहिले इन्भेस्ट गर्ने, क्यान्डलस्टिक भनेको के हो र यसको महत्त्वहरू र कति प्रकारका छन् त क्यान्डलस्टिकहरू, अनि ट्रेड गर्दाखेरि सपोर्ट भनेको के हो, रेसिस्टेन्स भनेको के हो, इएमए भनेको के हो, यी सबै कुराहरू हामी आफ्नो युट्युब च्यानल मार्फत तपाईहरूलाई दिनदिनै नयाँ नयाँ भिडियोहरू अपलोड गरेर जानकारी दिनेछौँ। व्हाट इज स्टक मार्केट, शेयर बजार भनेको के हो त? कुनै पनि कम्पनीलाई अझ धेरै ठुलो बढाउन धेरै पैसा चाहिन्छ र जब कम्पनीसँग चाहिने जति पैसा हुँदैन तब आफ्नो लगानीलाई धेरै टुक्रा टुक्रामा पारेर पब्लिकलाई बेचिन्छ भने त्यसैलाई नै शेयर भनिन्छ। मानौ तपाईसँग 1 करोड बराबरको एउटा कम्पनी छ र तपाईँ अझै त्यो कम्पनीलाई अर्को 80 लाख थपेर ठुलो बनाउन चाहनुहुन्छ, तर तपाईसँग अरू पैसा छैन भने 1 करोड मध्ये 80 लाख बराबरको लगानीलाई सानो सानो पारेर पब्लिकलाई बेच्न सक्नुहुन्छ। जस्तै तपाईले 80 लाखको सेयरलाई 1 सेयर बराबर 1000 रुपियाँमा 8000 सेयर बेच्न सक्नुहुन्छ र अब तपाईले आफ्नो कम्पनीको भ्यालु 1 करोड 80 लाख बराबरको बनाउन सक्नुहुन्छ। अब लगानी कहाँ र कसरी गर्ने त? यो भिडियोको डिस्क्रिप्सनमा हामी तपाईलाई एउटा अनलाइन ब्रोकर यानि कि रबिनहुड जुन चाहिँ ट्रेड ब्रोकर हो त्यसको लिङ्क सेयर गर्छौँ। यो डाउनलोड गर्नुहोस् अहिलेको लागि र तपाईँ आफ्नो एकाउन्ट यसमा सेटअप गर्दै गर्नुहोला र पछिको भिडियोहरूमा हामी तपाईलाई कुन सेयर किन्ने, कसरी किन्ने र कति किन्ने सबै जानकारी दिनेछौँ। रबिनहुड चाहिँ अमेरिकन बेस्ड अनलाइन ब्रोकर एप हो। यसलाई तपाईले सजिलैसँग आफ्नो मोबाइलमा डाउनलोड गर्न सक्नुहुन्छ र सेटअप गर्न पनि एकदम सजिलो छ। यो 100% फ्री एप हो। यसले तपाईलाई कुनै किसिमको फी लिँदैन। जो स्टक मार्केटमा नयाँ हुनुहुन्छ
उहाँहरूको लागि यो एप एकदम राम्रो छ र एकदम सजिलो पनि छ। अरू पनि धेरै ब्रोकर एकाउन्टहरू छ जसको जानकारी हामी पछिल्लो भिडियोहरूमा तपाईलाई दिनेछौँ। तपाईँ युएसए बाहिर हुनुहुन्छ भने गुगलमा जानु भएर व्हिच ट्रेड एप इज बेस्ट इन क्यानाडा, इन दुबई और इन्डिया और एनी कन्ट्री राख्नुभयो भने त्यहाँ भएको राम्रा ब्रोकर एपहरू गुगलमा आउनेछन् र तपाईले राम्ररी बुझेर डाउनलोड गरेर सेटअप गर्नुहोला। नेपालमा चाहिँ डिजिटल ब्रोकर छैन, त्यसैले कुनै सेयर किन्नु छ भने तोकिएको ब्याङ्कमा जानुपर्छ। तर नेपालमा बसेर पनि तपाईले अरू देशको ब्रोकर एकाउन्टहरू चलाउन सक्नुहुनेछ। हामीले अपलोड गर्ने भिडियोहरू चाहिँ इन्भेस्टमेन्टको बारेमा भएकोले तपाईँ जुनै देशमा भए पनि तपाईलाई यो निकै काम लाग्न सक्दछ र ट्रेड जुनै देशको पनि अनलाइन ट्रेडिङ चाहिँ एउटै हुन्छ र यसको टेक्निकल नलेजहरू सबै एउटै हुन्छ र यो भिडियोहरूले तपाईलाई पक्कै पनि राम्रो ज्ञान दिनेछ। आज चाहिँ म तपाईहरूलाई कसरी रबिनहुड सेटअप गर्ने भनेर सानो जानकारी दिन गइरहेछु। रबिनहुड तपाईहरूले सिधै आफ्नो गुगलबाट डाउनलोड गर्न पनि सक्नुहुन्छ र नभए भने हाम्रो यो भिडियोको डिस्क्रिप्सनमा जानु भएर तपाईले सिधै यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईलाई रबिनहुडको लिगल पेजमा लैजानेछ। जब तपाईले क्लिक गर्नेछ यहाँ तपाईलाई यस्तो पेज आउनेछ र यहाँ तपाईले क्लेम योर फ्री स्टक नाउ यहाँ क्लिक गर्नुहोस् र कन्टिन्यू गर्नुहोस्। त्यसपछि हाम्रो सिटिजन राख्नुहोला, युनाइटेड स्टेट अर नेपाल जुनै राख्नु भए पनि केही फरक पर्दैन। त्यसपछि कन्टिन्यू गर्नुहोस्। तपाईको इमेल एड्रेस राख्नुहोला अनि रबिनहुडको लागि पासवर्ड क्रिएट गर्नुहोस्। त्यसपछि तपाईको लिगल नेम राख्नुहोला, जुन आइडीमा नाम छ त्यो नाम राख्नुहोला, किनकि पछि हामीलाई ट्याक्स फाइल गर्नुपर्ने हुनाले यो एकदम जरुरी छ। त्यसपछि फोन नम्बर राख्नुहोस्, डेट अफ बर्थ अनि तपाईको एड्रेस राखेर कन्टिन्यू गर्नुहोस् अनि यहाँ तल कन्टिन्यू गर्नुहोला। यो पनि यसमा तपाईले आफ्नो सोशल नम्बर राख्नुपर्ने हुन्छ। यो लिगल हो, तपाईलाई केही फरक पर्दैन। सोशल नम्बर राख्नुहोला, यो पछि ट्याक्स फाइल गर्नको लागि। अनि यसमा चाहिँ तपाईले जे अप्सन क्लिक गर्नु भए पनि केही फरक पर्दैन। अनि यसमा फ्री अप्सन ट्रेडिङ छ, यसमा तपाईले नो गर्नुहोला। अप्सन ट्रेडिङ भनेको अर्कै हुन्छ, यो हामी पछिको भिडियोहरुमा छलफल गर्नेछौँ। अनि यसमा तपाईको कम्पनीको नाम र तपाईको जब डिस्क्रिप्सन लेख्नुहोला। त्यसपछि यहाँ तल नो गर्दै हुन्छ यो अप्सनमा। त्यसपछि तल सबमिट एप्लिकेसन छ, यसमा सबमिट गर्नुहोला। त्यसपछि यहाँ कन्टिन्यू गर्नुहोस् र यहाँ कन्टिन्यू गर्नुहोस्। अनि त्यसपछि यो तपाईको बैंक हो, बैंक एकाउन्ट लिङ्क गर्ने हो। तपाईको जुन बैंक छ त्यो बैंकसँग लिङ्क गर्न सक्नुहुनेछ। अनि यसमा तपाईले अनलाइन बैंकिङको पासवर्ड र आइडी राख्ने हो। त्यसपछि कन्टिन्यू गर्नुहोस्। तपाईलाई फोन पनि आउन सक्छ, टेक्स्ट पनि आउन सक्छ कोडको लागि, तपाईको विचार यसमा। अनि त्यसमा कोड राखेर कन्टिन्यू गर्नु होला र तपाईको बैंक लिङ्क भइसकेको छ। र यो चाहिँ तपाईको बैंक लिङ्क गर्ने हो तपाईको रबिनहुड। तपाईले चेकिङसँग लिङ्क गर्नु भएन हुन्छ र तपाईले सेभिङसँग लिङ्क गर्नु भने केही फरक पर्दैन। यसमा चाहिँ तपाईले आफ्नो एमाउन्ट ट्रान्सफर गर्ने हो। तपाई बिगिनर हुनुहुन्छ भने तपाईले सकभर एकदम थोरै गरेको राम्रो। हेर्नुस्, मैले $1 ट्राई गरेँ र यो सक्सेस पनि भयो। अनि यहाँ तल गएर कन्टिन्यू टु रबिनहुड गर्नुहोस् र यति गरेपछि तपाईको एकाउन्ट सेटअप भयो। यहाँ क्लेम फ्री स्टक गर्नुहोला। तपाई रबिनहुडमा जोइन भएको बराबर तपाईलाई एउटा स्टक आउनेछ, सानो स्टक एउटा रबिनहुडले वेलकम स्टक तपाईलाई दिनेछ। त्यसपछि तपाईको एकाउन्ट रेडी भयो। अनि यसमा तपाई नो गर्नुभयो भने ठिकै छ, यस गर्नुभयो भने ठिकै छ। अनि अब तपाईको एकाउन्ट रेडी भयो। अब मेरो एकाउन्टको भ्यालु $5.74 छ। यो चाहिँ मलाई एउटा फ्री स्टक प्लस मैले $1 ट्रान्सफर गरेको देखाएको हो। अनि यहाँ छ ट्रान्सफर टु रबिनहुड, ट्रान्सफर टु यो पेज चाहिँ यदि तपाईलाई आफ्नो बैंकबाट रबिनहुडमा पैसा ट्रान्सफर गर्न छ भने यहाँ माथिको अप्सन हो र यो तल चाहिँ तपाईको रबिनहुडबाट आफ्नो बैंकमा पैसा ट्रान्सफर गर्ने हो। यति भएपछि तपाईको बैंक अब सेटअप भइसक्यो। तपाई कसरी इन्भेस्ट गर्ने, कतिबाट इन्भेस्ट गर्न सुरु गर्ने, यी सबै जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएर हाम्रो सबै भिडियोहरूलाई फलो गर्नुभयो भने हामी डे बाइ डे नयाँ नयाँ भिडियोको मार्फतबाट
तपाईलाई यी सबै कुराहरू नमस्ते सबैजनालाई। आज चाहिँ हामी रबिनहुडबाट कसरी स्टक किन्ने अनि बेच्ने भन्ने सिक्न गइरहेछौँ भने पीडीटी भनेको के हो अनि यो पीडीटीको रुल के हो यसको बारेमा पनि केही कुरा जान्न गइरहेछौँ। जब तपाईले आफ्नो रबिनहुड लगइन गर्नुहुन्छ, यहाँ लेफ्ट साइडमा हेर्नुहोस्, माथि टपमा इन्भेस्टिङ छ। यो भनेको चाहिँ यो तपाईको टोटल एभाइलेबल ब्यालेन्स हो, रबिनहुडमा एकाउन्टमा भएको ब्यालेन्स हो। डे यो भनेको तपाईको 1 डेको मुभमेन्ट देखाएको हो र 1 विक भनेको 1 विकमा तपाईको ब्यालेन्स कति थियो र के थियो भनेर देखाएको हो। सेम यो यस्तो हो। अनि यहाँ छ बाइङ पावर। बाइङ पावर भनेको तपाईले कुनै सेयर किन्नु भएपछि अब किन्नलाई कति ब्यालेन्स छ त त्यो देखाएको। मेरो बाइङ पावर चाहिँ $1 रहेको छ। यो एकाउन्ट चाहिँ मैले तपाईहरुलाई जानकारी दिनको लागि बनाएको हुनाले मैले जस्ट $1 ट्रान्सफर गरेको छु। अनि यहाँ तल हेर्दै जानु होला, यहाँ स्टक भनेको स्टक लिस्टमा चाहिँ तपाईले कतिवटा स्टक किन्नुभयो त्योहरू देखाउँछ र लिस्टमा चाहिँ तपाईले आफूले वाच लिस्टमा कतिवटा स्टकहरू राखेको छ त्योहरू देखाउँछ। लिस्ट भनेको तपाईले आफूलाई हेर्न सजिलो हुने गरी बनाएको स्टकहरूको लिस्ट हो। यहाँ लेफ्ट साइडतिरको सेकेन्डमा चाहिँ भनेको रबिनहुडको कार्ड हो। यसको हामीलाई जरुरत छैन, त्यसैले यो भनेको चाहिँ यो थर्डमा चाहिँ यो सर्च बटन हो। यहाँ चाहिँ तपाईले आफूलाई चाहिने स्टकहरू सर्च गर्न सक्नुहुन्छ। जस्तै तपाईलाई एप्पल हेर्नु छ भने एप्पल टाइप गर्नुहोला र एप्पल हेर्नुहोस्। अब यो स्टकलाई तपाईले आफ्नो वाच लिस्टमा पनि राख्न सक्नुहुन्छ। त्यसको लागि यहाँ माथि एउटा प्लस बटन छ, यसलाई क्लिक गरिदिनु होला। क्लिक गर्नु भएर यहाँ राख्नुभयो भने अनि सेभ गर्नु होला अनि यो वाच लिस्टमा जान्छ। यो वाच लिस्ट चाहिँ यहाँनिर हुन्छ। हेर्नुहोस्, यहाँ एप्पल आएर बसेको छ। यसरी सजिलो हुन्छ सबै। अब अर्को जस्तै फेसबुक जानुहोस्। फेसबुक टाइप गरेपछि यहाँ माथि प्लस साइनमा क्लिक गर्नुहोस् र प्लस साइनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ फेसबुकमा सेभ गर्नुहोला। त्यसपछि अब फेसबुक पनि तपाईको वाच लिस्टमा बसिसकेको छ। यसो गर्नाले तपाईको फेभरेट स्टकहरूको वाच लिस्ट बनाउन सक्नुहुन्छ, जसले चाहिँ तपाईलाई ट्रेड गर्न सजिलो। यो मेनु चाहिँ रबिनहुडबाट मेसेज आउने मेनु हो। यसमा तपाईले कति सेयर किन्नुभयो, कति बेच्नुभयो, यो सबै यहाँ लिस्ट देखि मेसेज रबिनहुडबाट पठाएको छ भने तपाईले यो मेनुमा मेनु चाहिँ तपाईको मेन मेनु हो। यसमा तपाईको टोटल भ्यालु देखाएको छ। अनि फ्री स्टक चाहिँ यदि तपाईले कसैलाई इन्भाइट गर्नुभयो भने रबिनहुड जोइन गर्नको लागि अथवा तपाईको लिंक सेयर गर्नुभयो भने तपाईलाई दिने स्टक हो। त्यसपछि यहाँ इन्भेस्टिङमा तपाईसँग रबिनहुडमा कति ब्यालेन्स छ त्यो सबै देखाउँछ। क्याश भ्यालु जुन चाहिँ बाइङ पावर त $1 अनि स्टकको चाहिँ 476 को स्टक यो देखाउँछ। इन्स्ट्यान्ट डिपोजिट यो भनेको चाहिँ यदि तपाईले रबिनहुडमा पैसा ट्रान्सफर गर्नु पर्यो भने यो चाहिँ 3 to 4 बिजनेस डेज लाग्ने हुन्छ। त्यसैले त्यस्तो नहोस् भन्नको लागि तपाईलाई इन्स्ट्यान्ट डिपोजिट 1000 सम्मको लागि रबिनहुडले दिने गर्दछ। यदि तपाईले ₹1000 ट्रान्सफर गर्दै हुनुहुन्छ रबिनहुडमा भने त्यसलाई 3 to 4 बिजनेस डेज लाग्ने भएकोले तर तपाईलाई रबिनहुडले भने सेम टाइममा ब्यालेन्स एभाइलेबल गराइदिन्छ। त्यसलाई इन्स्ट्यान्ट डिपोजिट भनिन्छ। तपाईले $2000 रबिनहुडमा ट्रान्सफर गर्दै हुनुहुन्छ। यो $2000 रबिनहुडमा ट्रान्सफर हुनको लागि 3 to 4 बिजनेस डेज लाग्ने भएकोले तपाईलाई रबिनहुडले $1000 चाहिँ इन्स्ट्यान्ट डिपोजिटमा दिने गर्दछ। अप्सन ट्रेडिङ छ। अप्सन ट्रेडिङको बारेमा चाहिँ यो छुट्टै ट्रेडिङ हो, त्यसको बारेमा हामी पछि कुरा गर्छौँ। यहाँ हेर्नुहोस् त, डे ट्रेड यो भनेको पीटीटी को रुल अनुसार तपाईले एक हप्तामा 3टा मात्र डे ट्रेड गर्न सक्नुहुनेछ। डे ट्रेड भनेको सेम स्टक आज किनेर आजै बेच्ने हो भने त्यसलाई डे ट्रेड भनिन्छ। पीडीटी को रुल अनुसार यदि तपाईको ब्रोकर एकाउन्टमा 25,000 भन्दा तल छ भने तपाईले जम्मा 3 वटा मात्र डे ट्रेड गर्न पाउनुहुन्छ 5 ट्रेडिङ डेजमा। अनि यदि तपाईको ब्रोकर एकाउन्टमा 25,000 भन्दा माथि छ भने तपाईले अनलिमिटेड ट्रेड गर्न पाउनुहुन्छ। यो रुल चाहिँ अमेरिकन बेस ब्रोकरमा मात्रै लागू हुन्छ। यदि त्यहाँ 3 आएको छ भने तपाईले 4th डे ट्रेड नगर्नुहोला। त्यसो गरियो भने तपाईलाई 90 डेजको लागि
सस्पेन्ड गर्ने। ट्रान्सफर छ, यहाँ क्लिक गर्नुहोला। ट्रान्सफर भनेको ट्रान्सफर टु रबिनहुड अथवा ट्रान्सफर टु योर ब्याङ्क हो। यदि तपाईँलाई रबिनहुडमा पैसा पठाउनु छ भने ट्रान्सफर टु रबिनहुड, नभयो भने ट्रान्सफर टु योर ब्याङ्क हो। अनि यहाँ स्टेटमेन्ट एन्ड हिस्ट्री छ। स्टेटमेन्ट हिस्ट्रीमा चाहिँ यहाँ तपाईँले आज कतिवटा स्टक किन्नुभयो, कतिवटा बेच्नुभयो, यो सब यहाँ देखाउँछ। अनि यहाँ सेटिङ छ, अनि यहाँ लग आउट मेनु छ। अब स्टक किन्न र बेच्नको लागि यो अप्सनमा जानुहोस्। यहाँ टाइप गर्नुहोस् तपाईँलाई कुन स्टक चाहिएको छ। एप्पल चाहिएको छ, यहाँ एप्पल क्लिक गर्नुहोस्। अनि यहाँ हेर्नुहोस्, यहाँ बाई मेनु छ। बाई मेनुमा क्लिक गर्नुहोला र नम्बर अफ सेयर, कतिवटा सेयर किन्ने, अनि त्यहाँ मार्केटको प्राइस, अनि तपाईँको एस्टिमेट कस्ट यहाँ दिन्छ। त्यसपछि तपाईँले यहाँ रिभ्यू गर्नु भएर त्यसपछि तपाईँले यहाँ रिभ्यू गर्नु भएर बाई गर्न सक्नुहुन्छ। अहिले चाहिँ मसँग एनफ बाइङ पावर नभएकोले एप्पल किन्न नसकेको। तपाईँलाई अर्को म देखाउँछु, कुनै हामी पेनी स्टक हेर्नेछौँ। ONTX हेर्नुहोस्, यो स्टकमा जाने, यहाँ क्लिक गर्नुहोस्। यो स्टकको भ्यालु छ 31 सेन्ट। अब यो स्टकलाई किन्नु पर्यो भने यहाँ जानुहोस्, बाई, यहाँ क्लिक गर्नुहोस् बाईमा, र तपाईँलाई कतिवटा स्टक चाहिएको छ त्यसमा टाइप गर्नुहोला। हामी अहिले दुईटा स्टक किन्दैछौँ, त्यसमा 2 टाइप गर्नुहोला र 64 सेन्ट भयो। यहाँ रिभ्यू जानुहोला र रिभ्यू जानुभएपछि यहाँ तल स्वाइप अप सबमिट छ, त्यसमा क्लिक गर्नुहोस् र यहाँ तपाईँलाई डिटेल आउँछ, यहाँ क्लिक गर्नुहोला। अनि अब तपाईँको यो स्टक यहाँ गएर बसिएको छ, यहाँ स्टकमा गएर बसेको छ। अब यो स्टक तपाईँको बढ्ने घट्ने यो सबै देखाउँछ। यहाँ हेर्नुहोस्, यो पोजिसन छ, सेयर दुईवटा, हामीले दुईटा किनेको, र एभरेज कस्ट यहाँ छ, यहाँ सबै डिटेल दिइन्छ। त्यसपछि यो भनेको ओपन हो। ओपन आज कतिमा ओपन भयो, हाई कति पुगेको थियो, अनि यसको लो कतिमा झरेको थियो, अनि यो 52 विक्स, 1 वर्षको हाई 1 वर्षको लो यहाँ देखाउँछ। यहाँ भोल्युम भनेको कतिजना मान्छेले किन्ने बेच गरिरहेछ त अब त्यो स्टकलाई, एभरेज भोल्युम। यो मार्केट क्याप भनेको मार्केट क्यापिटल हो, अनि यो PE रेसियो भइहाल्यो, अनि यो डिभाइड एन्ड यील्ड हो। अनि यसमा पनि तपाईँलाई आजको भोल्युम देखाउँछ, कतिजना किन्ने बेच्ने गरिरहेछ यसमा देखाउँछ। अब यहाँ हिस्ट्री छ, यो अबाउट यो स्टकको बारेमा के हो यो भनेर यो यहाँ थाहा पाउनुहुन्छ तपाईँले। यो सबै यसको जानकारी यता दिइन्छ। अब तपाईँलाई स्टक बेच्नु छ भने त्यहीँ क्लिक गर्नुहोस्, त्यहाँ क्लिक गरेर अब यहाँ तल ट्रेड छ, ट्रेडमा क्लिक गर्नुहोस्, अनि यहाँ सेल बटन थिच्नुहोस्। कतिवटा स्टक बेच्नु छ नम्बर हाल्नु होला, रिभ्यू, अनि यहाँ स्वाइप अप गरेपछि यो स्टक सेल भयो। अब अघि हामीले PTT को रुल अनुसार जम्मा 3टा डे ट्रेड मात्र गर्न पाइन्छ, त्यो भनेको यहाँ आउँछ। हामीले एउटा ट्रेड गरेको हुनाले अब यसमा 3 भएपछि तपाईँले 4 डे ट्रेड नगर्नु होला। यहाँ तपाईँलाई नम्बर आउँछ 4 कतिवटा डे ट्रेड गर्नुभयो त यहाँ आउँछ। अब तपाईँलाई कुनै कम्पनीको बारेमा थाहा पाउनु छ भने यहाँ सर्चमा जानुहोला, यहाँ फेसबुक हान्नुहोस्। फेसबुक हान्नु भएर अब त्यो फेसबुकको बारेमा यहाँ सबै जानकारी यहाँ आउँछ। स्टेट, यसको ओपन आज कति भयो थियो, हाई कतिमा गएको थियो, लो कतिमा गएको थियो, यो 52 विक्सको लो, 52 विक्सको हाई, यसको एभरेज भोल्युम, यो सबै यहाँ आउँछ। र कुनै न्युज छ भने यहाँ आउँछ। स्टक बढ्दैछ भने कसरी बढ्दैछ, किन बढ्दैछ, र घट्दैछ भने किन घट्दैछ, यो सबै यो न्युजमा थाहा हुन्छ तपाईँले। यहाँ सबै फेसबुकको न्युज आउँछ, र यहाँ चाहिँ कति % मान्छेले फेसबुक किनिरहेछ, कति मान्छेले बेचिरहेछ, कतिले होल्ड गरिरहेको छ, यो सबै यहाँ देखाउँछ। र अर्निङ भनेको चाहिँ यसको रिपोर्ट हो, अर्निङ रिपोर्ट हो। कुनै कुनै स्टकको 1 महिनामा आउँछ, कुनै कुनैको 2 महिनामा, कुनै कुनैको 3 महिनामा आउँछ भने यो एभाइलेबल टुमोरो आफ्टर आवर भनेको, एभाइलेबल टुमोरो आफ्टर आवर यो भनेको चाहिँ भोलि रिपोर्ट आउने डे हो। आफ्टर आवरमा, आफ्टर आवर पछि यो सबै यहाँ देखाउँछ,
सबै चेक गर्नु होला। यो भोलम भइहाल्यो। यदि भएपछि तपाईलाई अब रबिनहुड कसरी चलाउने भनेर सबै जानकारी पूरा भयो। PDT को रुल अनुसार यदि तपाईको ब्रोकर एकाउन्टमा 25,000 भन्दा तल छ भने तपाईले जम्मा 3 वटा मात्र डे ट्रेड गर्न पाउनुहुन्छ 5 ट्रेडिङ डेजमा। अनि यदि तपाईको ब्रोकर एकाउन्टमा 25,000 भन्दा माथि छ भने तपाईले अनलिमिटेड ट्रेड गर्न पाउनुहुन्छ। यो रुल चाहिँ अमेरिकन बेस ब्रोकरमा मात्रै लागू हुन्छ। आज चाहिँ हामी व्हाट इज मार्केट आवर भनेको के हो, प्री मार्केट भनेको के हो र आफ्टर मार्केट भनेको के हो यस सम्बन्धी सानो छलफल गर्न गइरहेछौँ। मार्केट आवर भनेको शेयर बजार ओपन हुने मेन टाइम हो। यो चाहिँ NYC को टाइम अनुसार बिहानको 9:30 देखि 4 PM सम्म हो। यो समयमा चाहिँ सबैले शेयर किन्ने बेच्ने गर्न पाउँछ। तपाईँ अमेरिकामा हुनुहुन्छ र तपाईँ शेयर बजारमा नयाँ हुनुहुन्छ र तपाईसँग रबिनहुड ब्रोकर छ भने तपाईले बिहानको 9:30 देखि लिएर 4 बजेसम्म मात्र किन्ने बेच्ने गर्न पाउनुहुन्छ। यदि तपाईँ स्टक मार्केटमा नयाँ हुनुहुन्छ भने अहिलेलाई रबिनहुडै चलाएको राम्रो, किनकि अर्को ब्रोकरहरूले केही कमिसन लिने गर्दछ। तर रबिनहुड चाहिँ 100% फ्री एप हो। प्री मार्केट भनेको के हो? प्री मार्केट भनेको NYC को टाइम अनुसार बिहानको 9 देखि 9:30 बजेको टाइमलाई प्री मार्केट भनिन्छ। यो चाहिँ मार्केट ओपन हुनुभन्दा आधी घण्टा अगाडिको टाइमलाई प्री मार्केट भनिन्छ। आफ्टर मार्केट भनेको NYC को टाइम अनुसार बेलुकाको 4 देखि 8 बजे र बिहानको 4 देखि बिहानको 9 बजेको टाइमलाई आफ्टर मार्केट भनिन्छ। मार्केट चाहिँ मन्डे टु फ्राइडे मात्र ओपन हुन्छ र 8 PM to 4 AM जहिले मार्केट क्लोज हुन्छ। PDT भनेको के हो र PDT को रुल्स के हो यसको बारेमा केही कुरा जान्न गइरहेछौँ। PDT को रुल अनुसार यदि तपाईको ब्रोकर एकाउन्टमा 25,000 भन्दा तल छ भने तपाईले जम्मा 3 वटा मात्र डे ट्रेड गर्न पाउनुहुन्छ 5 ट्रेडिङ डेजमा। अनि यदि तपाईको ब्रोकर एकाउन्टमा 25,000 भन्दा माथि छ भने तपाईले अनलिमिटेड ट्रेड गर्न पाउनुहुन्छ। यो रुल चाहिँ अमेरिकन बेस ब्रोकरमा मात्रै लागू हुन्छ। यदि तपाईको ब्रोकर एकाउन्टमा 25,000 भन्दा तल छ र तपाईले 4 वटा डे ट्रेड गर्नुभयो भने तपाईको एकाउन्ट 90 दिनको लागि सस्पेन्ड गरिदिनेछ। अमेरिकन बेस्ड ब्रोकर एपहरू धेरै छन्, तर अहिले मार्केटमा एकदम चलिरहेको चाहिँ जस्तै रबिनहुड, TD Ameritrade, Webull, E-Trade छ। यदि तपाईँ 5 ट्रेडिङ डेजमा कन्फ्युज हुनुहुन्छ भने मन्डे टु फ्राइडेलाई 5 ट्रेडिङ डेज भनिन्छ। स्टप लस भनेको यदि तपाईले किन्नुभएको स्टक नबढेर घट्नतिर लाग्यो भने कतिसम्म घटिसकेपछि त्यसलाई अटो सेलमा राख्ने भनेर अटो सेल लगाउनु हो। कुनै बेला हामी स्टक किनिसकेपछि हामी अर्को काममा बिजी हुन्छ र त्यो बेला हामीले किनेको स्टक नबढेर घट्नतिर लाग्यो भने धेरै घट्न नदिनको लागि स्टप लस लगाइन्छ। यो चाहिँ स्टक मार्केटमा धेरै इम्पोर्टेन्ट छ। यसो गर्नाले हामीले धेरै घाटा बेहोर्नु पर्दैन। म चाहिँ सधैँ स्टक किनेपछि सबैभन्दा पहिला स्टप लस लगाएर मात्रै अरू ट्रेड गर्नेतिर लाग्दछु। आज चाहिँ म तपाईहरूलाई रबिनहुड एपमा कसरी स्टप लस लगाउने भनेर ल्यापटप र मोबाइलमा देखाउन गइरहेछु। तपाईले जुनै पनि ब्रोकर एप चलाउनु भए पनि स्टप लस चाहिँ लगाउन पाइन्छ। त्यसैले तपाईले जुनै पनि एप चलाउनु भएको छ भने पनि स्टप लस चाहिँ लगाउन नबिर्सनुहोस्। म चाहिँ प्रायः जसो TD Ameritrade र रबिनहुड चलाउने भएकोले म आज तपाईहरूलाई रबिनहुडमा कसरी स्टप लस लगाइन्छ भनेर म देखाउन गइरहेछु। यो चाहिँ धेरै इम्पोर्टेन्ट छ। यसो गर्नाले हामीले स्टकमा धेरै घाटा बेहोर्नु पर्दैन। मोबाइलबाट स्टप लस लगाउनको लागि चाहिँ सबैभन्दा पहिला तपाईँले आफ्नो रबिनहुड खोल्नुहोस्। त्यसपछि तपाईँ कुन स्टकमा स्टप लस लगाउने त्यसमा क्लिक गर्नुहोस्। तपाईँले यहाँ ट्रेडमा जानुहोला। यहाँ ट्रेडमा क्लिक गर्नु भइसकेपछि यहाँ सेलमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ माथि मार्केट अर्डर छ, मार्केट अर्डरमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ ट्रेलिङ स्टप अर्डर छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ पर्सेन्टेज लाउनुहोस्, कति पर्सेन्ट डाउन भयो भने चाहिँ अटो सेल हुने भनेर हो। तपाईँले 1, 2, 3, 4 जति पर्सेन्ट पनि लाउन सक्नुहुन्छ। हामी 5% लगाउँ र अहिले यो मार्केट प्राइस भनेको अहिले 1 सेयर बराबर यो स्टकको प्राइस 1.90 छ भने 5% लगाउँदाखेरि 1.79 हो। स्टकको प्राइस चाहिँ केही गरी नबढिकन घट्यो भने 1.79 अथवा 5% डाउन हुने बित्तिकै यो आफै अटो सेल हुन्छ। यसको लागि तपाईँ यहाँ कन्टिन्यू गर्नुहोस्। त्यसपछि यहाँ दुईटा अप्सन आउँछ, यो टिल 4 PM आउँछ, एउटा अप टु 90 डेज आउँछ। नर्मली अप टु 90 डेज लगाउनुहोस् अनि त्यसपछि यहाँ तल कन्टिन्यू गर्नुहोस्। अब यसमा चाहिँ तपाईँले कतिवटा सेयर बेच्ने भनेर हुन्छ। हामी 1 सेयर गरौँ। अब 1 सेयर 5% डाउन भएपछि त्यो चाहिँ 1.79 आयो भने यो आफै अटो सेल हुन्छ र त्यसपछि यहाँ रिभ्यू गर्ने
अनि त्यसपछि स्वाइप अप टु सबमिट र यो त्यसपछि यो केही गरी 5% डाउन भयो भने आफै अटो सेल हुन्छ। यो तपाईले जति पर्सेन्ट पनि लगाउन सक्नुहुन्छ, यसमा तपाईले जतिवटा स्टक लगाउनु भए पनि हुन्छ। ल्यापटप अथवा डेस्कटपबाट स्टप लस लगाउनको लागि चाहिँ सबैभन्दा तपाईले आफ्नो प्रोफाइल खोल्नु भएपछि यहाँ तपाईले स्टकमा जानुहोला। कुन चाहिँ स्टकमा स्टप लस लगाउने त म यहाँ मार्कमा लगाउँछु। अब त्यसपछि तपाईले यहाँ सेल मार्कमा जानुहोस् अनि त्यसपछि यहाँ 3टा डट हेर्नुहोला, यसमा क्लिक गर्नुहोस्। अब यहाँ तल सबैभन्दा तल यहाँ ट्रेलिङ स्टप अर्डर छ, ट्रेलिङ स्टप अर्डरमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले 1% डाउनमा चाहिँ स्टप लस लगाउने अथवा 1% डाउन भयो भने चाहिँ आफै अटो सेल हुने, यसमा पर्सेन्टेज लगाउँदै अहिले मार्केटमा मार्क स्टकको एक स्टक बराबर 189 छ भने यहाँ तपाईले 5% लगाउनु भयो भने अनि यहाँ शेयर कति शेयर बेच्ने त 1 शेयर। अब यो 189 को 5% डाउन हुँदा चाहिँ 180 हुने। त्यसैले तपाईले यहाँ कति पर्सेन्ट 1 2 3 4 5% जति लगाउनुहोस् यहाँ लगाउनुहोस्। त्यसपछि शेयर नम्बर यहाँ हाल्नुहोस्। अनि एक्सपायरीजमा चाहिँ तपाईले जहिले पनि गुड टिल क्यान्सल 90 डेज को टाइम दिनु होला। त्यसपछि यहाँ जब तपाईको स्टक अब 5% डाउन हुने बित्तिकै यो अटो सेल हुन्छ। जब यसको प्राइस 180 हुन्छ त्यसपछि यो आफै अटो सेल हुन्छ। यसमा तपाईले पर्सेन्टेज जति पनि बढाउन सक्नुहुन्छ, तपाईले शेयर जति पनि बढाउन सक्नुहुन्छ। अनि यहाँ रिभ्यू गर्ने, त्यसपछि यहाँ सेलमा क्लिक गरिदिने। यति गर्नुभयो भने तपाई स्टक किनेर कतै बिजी हुनुहुन्छ भने तपाईको स्टक केही गरी डाउन भयो भने 1% 2% 3% या तपाईले जति लगाउनु भएको छ त्यो डाउन भयो भने यो आफै अटो सेल हुन्छ। व्हाट इज लङ टर्म इन्भेस्टमेन्ट? लङ टर्म इन्भेस्टमेन्ट भनेको के हो? लङ टर्म इन्भेस्टमेन्ट भनेको आज तपाई कुनै शेयर किन्दै हुनुहुन्छ र त्यो शेयरलाई अबको 1 वर्ष 2 वर्ष 5 10 अथवा धेरै वर्ष राख्नको लागि किन्दै हुनुहुन्छ भने त्यसलाई लङ टर्म इन्भेस्टमेन्ट भनिन्छ। हामी तपाईलाई अर्को भिडियोमा लङ टर्म इन्भेस्टमेन्टको लागि शेयर किन्दाखेरि के कुरामा ध्यान दिनु पर्दछ भन्ने कुरामा छलफल गर्नेछौँ। व्हाट इज डे ट्रेड? डे ट्रेड भनेको के हो? कुनै पनि स्टक आज किनेर आजै बेचिन्छ भने यसलाई डे ट्रेड भनिन्छ। यसमा तपाईलाई धेरै टेक्निकल नलेजको आवश्यकता पर्दछ। म पनि डे ट्रेड नै गर्छु। हामी डे बाई डे तपाईलाई डे ट्रेड गर्दा चाहिने सबै टेक्निकल नलेजको इन्फर्मेसन दिनेछौँ। व्हाट इज स्विङ ट्रेड? स्विङ ट्रेड भनेको के हो? स्विङ ट्रेड भनेको तपाई कुनै पनि स्टक आज किनेर भोलि अथवा केही समय राखेर बेच्नुहुन्छ भने त्यसलाई स्विङ ट्रेड भनिन्छ। हामी अर्को भिडियोहरूमा यसको बारेमा धेरै छलफल गर्नेछौँ। र अप्सन ट्रेड भनेको पनि स्टक मार्केटको एउटा पाटो हो। यो चाहिँ जो भर्खर स्टक मार्केटमा आउनु भएको छ र जो बिगिनर हुनुहुन्छ उहाँहरूले पछि सिक्दै गर्दा पनि हुन्छ। यसको पनि हामी डे बाई डे नयाँ इन्फर्मेसन तपाईहरूलाई बाँड्नेछौँ। आज चाहिँ हामी डे ट्रेड गर्दा कुन चाहिँ टाइम इम्पोर्टेन्ट छ भनेर छलफल गरौँ। हामीले छलफल गर्ने टाइम चाहिँ न्युयोर्क सिटीको टाइमिङ हो। केही गरी तपाईँ न्युयोर्क सिटी भन्दा बाहिर बस्दै हुनुहुन्छ भने अथवा अर्को स्टेटमा बस्दै हुनुहुन्छ भने त्यहाँको टाइम फलो गर्नुहोला। न्युयोर्क सिटीको टाइम अनुसार चाहिँ बिहानको 9:30 मार्केट ओपन हुन्छ र दिउँसो 4 बजे मार्केट क्लोज हुन्छ। जब 9:30 मा मार्केट ओपन हुन्छ अनि पहिलाको 1 घण्टा चाहिँ धेरै उतार चढाव हुने गर्दछ। मार्केट एकैचोटि अप पनि हुन सक्छ, एकैचोटि डाउन पनि हुन सक्छ। त्यसैले यदि तपाईँ नयाँ डे ट्रेडर हुनुहुन्छ भने यो समयमा हतार गरेर स्टक नकिन्नुहोस्। यो 1 घण्टाभित्र चाहिँ मार्केटको एभरेज ट्रेडेड प्राइस सेट भइसकेको हुन्छ। त्यसैले यदि तपाईँ नयाँ डे ट्रेडर हुनुहुन्छ भने यो टाइमभित्र चाहिँ स्टक नकिनेर मार्केटलाई हेर्नुहोस्। यो पहिलाको 1 घण्टाभित्र चाहिँ धेरै जस्तो स्टकहरूले चाहिँ आफ्नो बाटो समाइसकेको हुन्छ। बढ्नु छ भने बढिसकेको हुन्छ र घट्नु छ भने घटिसकेको हुन्छ। यदि तपाईँ मार्केटमा धेरै समयदेखि हुनुहुन्छ र तपाईँ एक्सपर्ट डे ट्रेडर हो भने चाहिँ यो समय तपाईको लागि राम्रो प्रॉफिट हुन सकिन्छ। मेरो एक्सपिरियन्समा चाहिँ धेरै जसो स्टकहरुमा मैले के देखेको छु भने कुनै स्टक आज बढ्नु छ भने यो बिहानको आधा 1 घण्टाको टाइममा चाहिँ एकदम तल जान्छ अनि बिस्तारै बिस्तारै अप हुँदै आउँछ। त्यस्तै आज घट्नु छ भने बिहान एकचोटी अप हुन्छ, त्यसपछि त्यो डाउन हुन थाल्छ। त्यसैले बिहानको 1 घण्टा समयपछि चाहिँ स्टकले आफ्नो बाटो समाइसकेको हुन्छ।
बढ्नु छ भने बिस्तारै बढ्छ र घट्नु छ भने बिस्तारै घट्छ। अनि अर्को ध्यान दिनुपर्ने टाइम दिउँसोको 1:30 देखि 2:30 बजेको समय। यो समयमा बिहानदेखि चलिरहेको ट्रेडलाई कन्टिन्यू पनि हुन सक्छ र रिभर्सल पनि हुन सक्छ। यो समय पनि मार्केटमा एकदम हलचल हुने समय हो। त्यसैले 1:30 देखि 2:30 बजेको समयलाई पनि एकदम ध्यान दिनु होला। अनि सबैभन्दा मार्केट हलचल हुने टाइम भनेको 3:30 देखि 4 बजेको टाइम हो। यो टाइम चाहिँ मार्केट क्लोज हुनुभन्दाको आधी घण्टा अगाडिको टाइमिङ हो। यो टाइममा चाहिँ बढ्ने स्टक एकदम बढेर जान्छ अनि घट्ने स्टक एकदमै घटेर जान्छ। जो डे ट्रेडमा एक्सपर्ट हुनुहुन्छ उहाँहरूको लागि चाहिँ बिहानको 9:30 देखि 11 को र दिउँसोको 3:30 देखि 4 बजेको टाइम चाहिँ एकदम पैसा कमाउने टाइम हो। यो समयमा चाहिँ मार्केट एकदमै हलचल हुन्छ। तर हामी नयाँ डे ट्रेडर हो भने बिहानको 9:30 देखि 10:30 को टाइमलाई केवल मार्केटको मुभमेन्टलाई बुझौँ। यो समयमा हामी ट्रेड नगरौँ। दिउँसोको 3 देखि 3:30 भित्रमा आफ्नो प्रॉफिट लिएर आजको दिनलाई क्लोज गरौँ। यो मैले भोगेको एक्सपिरियन्स हो, त्यसैले मैले शेयर गरेको छु। तपाईहरु जसरी ट्रेड गर्दै आउनु भएको छ त्यसैलाई नै कन्टिन्यू दिनु। मैले भनेको टाइमलाई पनि याद गर्ने हो भने तपाईहरुलाई नै फाइदा हुन्छ। सबैभन्दा इम्पोर्टेन्ट टाइम चाहिँ बेलुकाको 3:30 देखि 4 बजेको टाइम हो। यो टाइममा चाहिँ प्राय जसो स्टक कि त धेरै डाउन हुन्छ कि त धेरै अप हुन्छ। त्यसैले यो टाइममा एकदम होशियार रहनुहोस्। यदि तपाई मार्केटमा धेरै समयदेखि हुनुहुन्छ र तपाई एक एक्सपर्ट डे ट्रेडर हो भने तपाई कुनै पनि टाइमलाई फलो गर्न सक्नुहुन्छ। यदि तपाई नयाँ डे ट्रेडर हो भने बिहानको 10:30 देखि 3:30 बजे राम्रो समय हो। जुन स्टकले 10:30 पछिको ट्रेड समाउने गर्दछ त्यो प्राय 3:30 सम्म कन्टिन्यू हुने गर्ने गर्दछ। तर दिउँसोको 1:30 देखि 2:30 बजे अलि ध्यान दिनु होला है। आज चाहिँ हामी ETF भनेको के हो, अनि युग्यास अफ हुँदा किन डिग्यास डाउन हुन्छ, अनि डिग्यास अप हुँदा किन युग्यास डाउन हुन्छ, यसको बारेमा सानो छलफल गर्न गइरहेछौँ। ETF अर्थात् एक्सचेन्ज ट्रेडेड फन्ड, जुन चाहिँ स्टक होइन। ETF एउटा फन्ड हो जसले चाहिँ कुनै इन्डेक्सको रिप्लिकेट गर्दछ। हामीले इन्डेक्सलाई ट्रेड गर्न मिल्दैन, त्यसैले यसको ETF लाई ट्रेड गर्ने हो। इन्डेक्सले चाहिँ ओभरअल कम्पनीको पर्फर्मेन्स देखाउँछ। अमेरिकामा लगभग 5000 इन्डेक्सहरू रहेका छन्, तर सबैभन्दा प्रख्यात चाहिँ डाउन, S&P 500 अनि नास्डिक रहेको छ। कहिलेकाहीँ तपाईले सुन्नुभएको होला अथवा देख्नुभएको होला कि आज नास्डिक यति डाउन भयो अथवा यति पोइन्टले अप भयो भनेर। यसको मतलब नास्डिक भित्र रहेको सबै कम्पनीको ओभरअल पर्फर्मेन्सको रिपोर्ट हो। जस्तै S&P 500 मा 500 कम्पनीहरू रहेको छ। यसले 500 कम्पनीहरूको ओभरअल पर्फर्मेन्सको बारेमा बताउने गर्दछ। ETF जेको पनि हुन सक्छ, ग्यास, सिल्भर, गोल्ड अनि हरेक ETF को इन्भर्स पनि हुन्छ। जुन चाहिँ ETF अप हुँदा इन्भर्स डाउन हुन्छ भने इन्भर्स अप हुँदा ETF डाउन हुन्छ। जस्तै युग्यासको इन्भर्स भनेको डिग्यास हो, त्यसैले युग्यास अप भयो भने डिग्यास डाउन हुन्छ र डिग्यास अप भयो भने युग्यास डाउन हुन्छ। त्यसैले यदि तपाईले यसको प्याटर्नमा राम्रोसँग ध्यान दिन सकियो भने यो स्टक भन्दा अलि सजिलो हुन्छ ट्रेड गर्नलाई। मैले केही ETF को लिस्ट बनाएको छु जसले तपाईहरुलाई ट्रेड गर्न अलि सजिलो हुन्छ। मेरो एक्सपिरियन्समा चाहिँ ETF डे ट्रेडको लागि राम्रो हो, त्यसैले यसलाई लङ टर्म होल्ड कहिले नगर्नु होला। त्यसैले ETF लाई तपाईले डे ट्रेड र स्विङ ट्रेडमा मात्र युज गर्नुहोस्। आज चाहिँ हामी स्टक स्प्लिट के हो अनि स्टक मार्केटमा बिगिनरले कसरी मिस्टेक गर्दछ भनेर सानो छलफल गर्न गइरहेछौँ। व्हाट इज स्टक स्प्लिट? स्टक स्प्लिट भनेको स्टकलाई विभाजन गर्नु हो अथवा धेरै संख्यामा बनाउनु हो। यसो गर्नाले कम्पनीको स्टकको संख्या बढी हुन्छ भने अनि स्टकको प्राइस चाहिँ कम हुन्छ। मानौ कुनै एक कम्पनी छ र यसको एक स्टकको प्राइस $10 छ अनि तपाईसँग यस कम्पनीको 100 वटा शेयर छ। अब कम्पनीले इन 2-for-1 स्टक स्प्लिट घोषणा गर्यो भने अब हरेक शेयर 2 भागमा विभाजन हुन्छ। त्यसैले तपाईसँग भएको 100 शेयरको संख्या अब 200 हुन्छ र स्टकको प्राइस चाहिँ $10 बाट $5 हुन्छ। जस्तै युग्यास स्टकको प्राइस अहिले मार्केटमा $13 to $14 छ भने त्यस स्टकको प्राइस 4 to 5 इयर्स पहिला $25,000 थियो।
यो स्टक चाहिँ धेरैचोटि स्टक स्प्लिट गरेको हो। यस्ता धेरै स्टकहरू छन् जुन चाहिँ स्टक स्प्लिट गरेको हो। स्टक मार्केटमा बिगिनरले गर्ने धेरै मिस्टेक पनि यही नै हो। लास्ट 1 to 5 इयर्सको स्टकको प्राइस हेरेर लगानी गर्ने गर्दछ, सायद यो स्टकको प्राइस अप भएर त्यही पुग्छ भनेर। तर यो स्टक अप भएर पुरानो प्राइसमा पुग्न सक्दैन। यो स्टक स्प्लिट भनेर बुझ्नु पर्दछ। स्टक स्प्लिटको एकमात्र मनसाय यो हो कि कम्पनीको स्टकको नम्बर बढाउनु अनि प्राइस घटाएर सबैले किन्न सक्ने बनाउनु, ताकि सबैले किन्न सकियोस्। स्टक स्प्लिट भनेको स्टकको प्राइस र स्टकको नम्बर मात्र चेन्ज हो, इन्भेस्टमेन्ट चेन्ज हुँदैन। यो केवल टेक्निकल चेन्ज मात्र हो। आज चाहिँ हामी स्टक मार्केटमा ग्रिड र फियरको इमोसनलाई कसरी कन्ट्रोल गर्ने भनेर केही बुझ्ने कोसिस गरौँ। जब कुनै स्टकको प्राइस बढिरहेको हुन्छ, मानिसहरू लोभी हुन थाल्छ अनि सबैजना त्यो स्टक किन्न सुरु गर्छ, यो पत्ता नलगाइकन कि त्यो स्टक चाहिँ अन्डर भ्यालुड छ कि ओभर भ्यालुड छ भनेर। अनि जब मार्केट डाउन हुन सुरु हुन्छ, मानिसहरू यति डराउँछन् कि बिना सोच सम्झेर सबै स्टकहरू बेच्न सुरु गर्छन्। रिपोर्ट अनुसार अमेरिकामा पछिल्लो 10-15 वर्षमा स्टक मार्केटले 15देखि 20% फाइदा दिएको छ। तर पनि यसको फाइदा चाहिँ सबै इन्भेस्टरहरूले लिइसकेको छैन, किनकि हामी सबै हाम्रो डिसिजन इमोसनमा लिने गर्दछ। त्यसैले स्टक मार्केटमा ग्रिड र फियरको इमोसनलाई एकदम राम्रो कन्ट्रोल गर्न सिक्नु पर्दछ। एउटा सानो उदाहरण दिन्छु। आजभन्दा 2 वर्ष पहिला म एउटा मलमा घुम्न गएको थियो र त्यहाँ एउटा स्टोरमा लेखिएको थियो 50% अफ, अनि त्यसको अलिकति तलतिर लेखिएको थियो जस्ट 1 डे लेफ्ट। अनि म पनि त्यो स्टोरमा छिरेँ अनि सपिङ गरेँ। त्यसको 1 महिनापछि म फेरि त्यो मलमा घुम्न गएको त त्यो 50% अफ र 1 डे लेफ्ट भनेको आज पनि जस्ताको तस्तै रहेछ। अनि त्यसबाट मैले के बुझेँ भने यो एउटा फियर र ग्रिडको बिजनेस गेम रहेछ। जब हामीले 50% अफ देख्छौँ, हामीलाई लोभ लाग्छ अनि हामी सोच्छौँ आहा कति सस्तो भनेर। अनि त्यसको मुनितिर लेखिएको एउटा ट्याग देख्छौँ जस्ट 1 डे लेफ्ट, अनि हामीलाई डर लाग्छ, ओहो यो त आजसम्म मात्र रहेछ, यो आज हामीले किनिहाल्नु पर्छ, नभए भने यो त सिद्धिन्छ। अनि हामी यसको अगाडि पछाडिको केही बुझ्दैनौँ, यसको ओरिजिनल प्राइसको बारेमा केही बुझ्न कोसिस नै गर्दैनौँ। हामीलाई किन्न यति हतार हुन्छ। यो सबै ग्रिड र फियरको बिजनेस गेम हो अनि हामी केही समयपछि पछुताउँछौँ। यो चाहिँ एउटा बिजनेस ट्रिक हो जुन चाहिँ स्टक मार्केटमा पनि लागू हुन्छ। ठुला ठुला बिजनेसम्यान इन्भेस्टरहरूलाई थाहा हुन्छ यो ट्रिकको बारेमा, कहाँ र कतिखेर अपनाउनु पर्छ भनेर। यसको बारेमा हामीलाई त्यति नलेज हुँदैन, त्यसैले स्टक मार्केटमा पनि उनीहरूले यस्तो ट्रिकहरू अपनाइरहन्छ। त्यसैले हामीले यसको साइकोलोजीको बारेमा बुझ्न एकदम जरुरी छ। जब हामी कुनै स्टकको बिहेभियर एनालाइसिस गर्छौँ, इन्भेस्टरहरूको साइकोलोजी बुझ्ने कोसिस गर्छौँ, मानिसहरूसँग कुराकानी गर्छौँ, त्यसपछि हामीलाई थाहा हुन्छ जब धेरै इन्भेस्टरहरूमा ग्रिड देख्न थाल्छ भने त्यो स्टक बढ्छ र जब मानिसहरूमा फियर सुरु हुन्छ तब त्यो स्टक डाउन हुन्छ। त्यसैले हामीले अरूको फियर र ग्रिडको लेभल बुझ्ने कोसिस गरौँ अनि मात्र स्टक किनौँ। कहिले पनि हतारमा स्टक नकिन्नुहोस्, टाइम लिनुहोस्, अरूको फियर र ग्रिडको बारे बुझ्ने कोसिस गर्नुहोस्, स्टकको ओभर भ्यालुड र अन्डर भ्यालुड बुझ्नुहोस्। स्टक मार्केट भनेको एउटा ट्रेन स्टेसन जस्तै हो, एउटा आउँछ जान्छ, आउँछ जान्छ, आउँछ जान्छ। तपाईँले भनेको टाइममा कुनै स्टक किन्न सकेन भनेर तपाईँ दुखी नहुनुहोस्। मैले हिजो यो स्टक किनेको भए आज यसको प्राइस यति भएको छ, मलाई यति प्रफिट हुन्छ, मैले यो स्टक किनेन, मलाई अति दुःख छ, यस्तो केही नसोच्नुहोस्। जुन स्टक तपाईँले किन्नु भएन त्यसको बारेमा सोच्दै नसोच्नुहोस्। अर्को स्टकलाई फलो गर्न सुरु गर्नुहोस्, अर्को स्टकको बारेमा एनालाइसिस गर्न सुरु गर्नुहोस्। हतारमा स्टक नलिनुहोस्, आफ्नो फियर र ग्रिडलाई कन्ट्रोल गर्ने कोसिस गर्नुहोस् अनि अरूको फियर र ग्रिडको लेभल कहाँ छ भनेर बुझ्ने कोसिस गर्नुहोस्। मार्केटको फियर र ग्रिडको लेभल कहाँ छ भनेर बुझ्ने कोसिस गर्नुहोस्। आज चाहिँ हामी स्टक मार्केटमा फाङ भनेको के हो र यसको बारेमा सानो चर्चा गर्न गइरहेछौँ। फाङ भनेको यो 5वटा कम्पनीको सम्मिश्रण गरेर तयार पारेको स्टक मार्केटको एउटा फर्मुला हो। फेसबुक, एमाजोन, एप्पल, नेटफ्लिक्स, गुगल, यो सबै कम्पनी अमेरिकन बेस हो र यो कम्पनी चाहिँ विश्वकै सबैभन्दा धेरै पब्लिकलाई प्रफिट दिने कम्पनीहरूमा पर्दछ।
यदि तपाईँ लङ टर्म इन्भेस्टमेन्ट गर्न सोच्दै हुनुहुन्छ भने यो कम्पनीहरू चाहिँ धेरै राम्रो छ। अहिलेको यस्तो कोरोनाको बिगबिकीमा पनि संसारको सबै कम्पनीहरू घाटामा हुँदा पनि यो कम्पनीहरूले चाहिँ पब्लिकलाई धेरै राम्रो प्रफिट नै दिइरहेको छ। यो चार्ट हेर्नुहोस् त, फेसबुकले एक वर्षमा लगभग 29% को प्रफिट पब्लिकलाई दिएको छ भने एमाजोनले 32%, एप्पलले 78%, नेटफ्लिक्सले 20%, गुगलले 23% लगभग त्यतिको प्रफिट पब्लिकलाई दिएको छ भने 5 वर्षमा हेर्नुहोस् त, फेसबुकको 192, एमाजोनको 471, एप्पलको 140, नेटफ्लिक्सको 382, गुगलको 155 छ। यदि तपाईँ आइपिओ भनेको के हो भनेर कन्फ्युज हुनुहुन्छ भने यसअघि नै हामीले आइपिओ सम्बन्धी भिडियो बनाइसकेको छौँ। यो भिडियोको डिस्क्रिप्सनमा हामी आइपिओ भनेको के हो भनेर बनाएको भिडियोको डिस्क्रिप्सन पनि राखिदिनेछ। यसले तपाईँलाई अलि सजिलो हुनेछ। व्हाट इज आइपिओ? आइपिओ भनेको के हो? आइपिओ भनेको जब कुनै कम्पनी पहिलोचोटि पब्लिकमा जाँदैछ भने त्यस बेला तोकिएको एक सेयर बराबरको भ्यालुलाई आइपिओ भनिन्छ। यो जति पनि हुन सक्छ, 10, 50, 100। सेयर किन्दा किन आइपिओ चेक गर्ने? मानौ आज तपाईँ कुनै एक कम्पनीको सेयर 100 रुपियाँमा किन्दै हुनुहुन्छ र त्यो कम्पनी आजभन्दा 5 वर्ष पहिला पब्लिकमा आएको थियो र त्यति बेला त्यो कम्पनीको आइपिओ 100 रुपियाँ नै थियो भने यो कम्पनीको सेयर किनेर के गर्ने? जुन कम्पनीको आइपिओ नै आजको एक सेयर बराबर थियो, यो कम्पनीले 5 वर्षमा पब्लिकलाई कुनै फाइदा दिएको छैन। मानौ आज तपाईँ बी कम्पनीको सेयर किन्दै हुनुहुन्छ र एक सेयर बराबर 100 रुपियाँ छ र तपाईँले चेक गर्दा त्यो कम्पनीको आइपिओ 50 थियो भने त्यो कम्पनीले पब्लिकलाई 100% फाइदा दिएको छ। यसमा हेर्नुहोस् त, जब 2012 मा फेसबुक पब्लिकमा गएको थियो यसको आइपिओ जम्मा $38 थियो र आज यसको एक सेयरको भ्यालु $200 बराबरको छ। त्यसैले सेयर किन्दा आजको सेयरको भ्यालु र आइपिओ चेक गर्नुहोस्। आइपिओ चेक गर्न तपाईँ सजिलैसँग गुगलमा जानु भएर व्हाट इज आइपिओ अफ फेसबुक अथवा अरू जुनैसुकै कम्पनी टाइप गर्नुभयो भने सजिलैसँग थाहा हुन्छ। एफपिओ भनेको कुनै पनि पब्लिक कम्पनीको सेयर दोस्रो चोटि पब्लिकमा बेचिन्छ भने त्यसलाई एफपिओ भनिन्छ। जहिले पनि कम्पनीको एफपिओ आइपिओ भन्दा बढी हुने गर्दछ। कम्पनीले किन एफपिओ जारी गर्छ त? कुनै पनि कम्पनीमा धेरै लगानी गरेर ठुलो बनाइसकेपछि यसलाई विज्ञापन पनि धेरै राम्रो गर्नुपर्ने हुन्छ। त्यसैले कुनै बेला विज्ञापनको लागि पनि एफपिओ उठाउने गर्दछ। कुनै कम्पनीलाई अझ ठुलो बनाउन र इन्टरनेसनल मार्केटमा जानको लागि पनि एफपिओ जारी गर्दछ। आइपिओ र एफपिओमा सेयर किन्दा कुनमा बढी रिस्क हुन्छ त? आइपिओ भनेको कुनै पनि कम्पनी पहिलो पटक पब्लिकमा जाँदैछ भने त्यसलाई आइपिओ भनिन्छ र यतिखेर पब्लिकलाई त्यो कम्पनीको बारेमा धेरै कुरा थाहा हुँदैन। एफपिओ भनेको दोस्रो पटक पब्लिकमा जाने हुनाले पब्लिकलाई त्यसको बारेमा धेरै थाहा भइसकेको हुन्छ। त्यसैले आइपिओमा हाई रिस्क छ भने हाई प्रफिट पनि छ र एफपिओमा लो रिस्क छ भने लो प्रफिट पनि छ। आज चाहिँ हामी स्टक मार्केट अथवा सेयर बजारमा म नयाँ हुँदा गरेको मिस्टेकहरूको बारेमा छलफल गर्नेछौँ, जुन चाहिँ म चाहन्छु तपाईहरू नगर्नुहोस्। यो 4 पोइन्ट याद गर्नुभयो भने तपाईहरूलाई धेरै फाइदा हुनेछ। म स्टक मार्केटमा नयाँ हुँदा मैले यो 4वटा कुरा फलो नगर्नाले मैले धेरै पैसा लस पनि गरेको छु। सबैभन्दा पहिला डु योर ओन एनालाइसिस। तपाईको पैसाको महत्त्व केवल तपाईलाई मात्र थाहा हुन्छ, न तपाईको साथीभाइलाई न तपाईको आफन्तलाई। यसको माया केवल तपाईलाई नै लाग्छ। त्यसैले कुनै ब्रोकरले अथवा साथीभाइले यो सेयर किन्नुस् र त्यो सेयर किन्नुस् भनेको भरमा कहिले सेयर नकिन्नुहोस्। त्यसको बारेमा आफैले रिसर्च नगरिकन कहिले पनि त्यो सेयर नकिन्नुहोस्। तर तपाईले रिसर्च गरिसकेपछि तपाईले छलफल चाहिँ गर्न सक्नुहुनेछ तपाईको साथीभाइहरूसँग। त्यसैले जहिले पनि आफैले मात्र रिसर्च गरेको कम्पनीको स्टक किन्ने गर्नुहोस्। 2 नम्बरमा फलो द ट्रेन्ड। म नयाँ हुँदा के गर्थेँ भने कुनै स्टक बढिरहेको छ भने त्यो स्टक म कहिल्यै किन्दिनँ थियो। मलाई लाग्थ्यो कि अब यो स्टक केही समयपछि घट्छ होला भनेर। त्यसैले जुन स्टक घटिरहेको हुन्थ्यो म त्यो स्टक किन्ने गर्थ्यो, यो सोचेर कि अब केही समयपछि त्यो स्टक बढ्छ होला भनेर। तर के हुन्थ्यो भने त्यो घटेको स्टक झन घट्दै जान्थ्यो। त्यसैले राम्रो विश्लेषण गर्ने हो
अनि जुन सेयर बढिरहेको छ त्यही सेयर किन्ने हो। भनिन्छ नि, खोला जता बग्यो उतै पौडी खेल्न सजिलो हुन्छ, उल्टोतिर पौडी खेल्न एकदम गाह्रो हुन्छ। त्यसैले फलो द ट्रेन्ड। त्यसैले सधैँ बढिरहेको मार्केटलाई नै तपाईँ फलो गर्ने गर्नुहोस्। अनि नम्बर 3 मा डोन्ट इन्क्रिज द क्वान्टिटी। कुनै बेला के हुन्छ भने हामीले किनेको स्टक राम्रोसँग बढ्न थाल्यो भने हामीलाई एकदम लोभ लाग्न थाल्छ। त्यसैले हामीसँग त्यो कम्पनीको 50 सेयर छ भने हामी एकैचोटि केही नसोचिकन अर्को 100 सेयर पनि किन्छौँ। अनि केही गरी त्यो सेयर घट्न थाल्यो भने पहिला आएको प्रफिट पनि हामीले लिन पाउँदैन, किनकि हाम्रो एभरेज कस्ट हाई भइसकेको हुन्छ। त्यसैले सेयर बजारमा कहिले लोभी नबन्नुहोस्। जुन तपाईँको ओरिजिनल सेयरको नम्बर थियो त्यसैलाई रहन दिनुहोस्। फाइदा आउनु छ भने त्यहीबाट आउँछ। त्यसैले डोन्ट इन्क्रिज द नम्बर अफ क्वान्टिटी। अनि 4 नम्बरमा अलवेज युज स्टप लस। म नयाँ हुँदा मैले गरेको अर्को मिस्टेक भनेको स्टप लस नलगाउनु हो। के सोच्थ्यो भने यो सेयर 4 देखि 5% सम्म बढिसकेपछि म बेचिदिइहाल्छु, त्यसैले स्टप लसको आवश्यक छैन भनेर म कहिले स्टप लस लगाउँदैन थिएँ। तर कहिलेकाहीँ के हुन्छ भने कुनै स्टक 2 देखि 3% बढिसकेपछि एकैचोटि 5-6% डाउन पनि हुन्छ र त्यसबेला हामीलाई स्टप लस लगाउने टाइम नै पाउँदैन। त्यसैले जहिले पनि स्टप लस लगाउनुहोस्। यो 4वटा पोइन्ट चाहिँ म स्टक मार्केटमा नयाँ हुँदाखेरि आफैले गरेको मिस्टेकहरू हो। त्यसैले म चाहन्छु कि तपाईहरू यो मिस्टेक नगर्नुहोस्। आज चाहिँ हामी पीई अथवा स्टक मार्केटमा पीई भनेको के हो र यसको कति छ महत्त्वहरू, यस सम्बन्धी धेरै छलफल गर्नेछौँ। पीई अथवा प्राइस अर्निङ रेसियो साधारण भाषामा भन्दा तपाईले कति लगानी गर्यो भने कति फाइदा हुन्छ त। सधैँ जसो कम्पनीको पीई लोमा 10 र हाईमा 30 हुने गर्दछ। यो कहिलेकाहीँ 10 भन्दा तल पनि जान सक्छ, तर त्यो धेरै रेयर हुन्छ। त्यसैले प्राय जसो 10 लोमा र हाईमा 30 हुने गर्दछ। जब कुनै कम्पनीको पीई 10, 11, 12 अथवा 15 छ भने त्यो समय त्यो कम्पनीमा लगानी गर्नको लागि एकदम राम्रो समय हुन्छ। अनि जब कुनै कम्पनीको पीई 25, 26, 30 छ भने सकभर त्यो बेला कुनै पनि कम्पनीमा तपाईले सेयर नकिनेको धेरै राम्रो हुन्छ। यो चार्ट एकचोटि हेर्नुहोस् त। जब कम्पनीको पीई 10 छ भने 10 रुपियाँ कमाउनको लागि तपाईले जम्मा 100 रुपियाँ लगानी गरे पुग्छ र कम्पनीको पीई 30 छ भने त्यही 10 कमाउनको लागि तपाईले 300 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ। त्यसैले जहिले पनि लगानी गर्दा थोरै पीई भएको कम्पनीमा पैसा लगाउँदा एकदम राम्रो हुन्छ। पीई कसरी चेक गर्ने त? पीई चेक गर्नको लागि गुगलमा जानु भएर व्हाट इज करेन्ट पीई अफ एप्पल अथवा कुनै कम्पनीको नाम टाइप गर्नुभयो भने तपाईलाई अहिलेको करेन्ट पीई को बारेमा देखाउँछ। यो चार्ट एकचोटि हेर्नुहोस् त। यो एप्पलको चार्ट हो। यो अप्रिल 24, 2020 को हो र त्यहाँ ब्लू अक्षरमा 22.35 लेखिएको छ। त्यो भनेको त्यो दिनको पीई हो। आज चाहिँ हामी शेयर बजारमा जो एकदम नयाँ हुनुहुन्छ उहाँहरूले कसरी यो बजारमा सुरुवात गर्न सक्नुहुन्छ भनेर केही छलफल गरौँ। सबैभन्दा पहिला तपाईँ 2-3 महिना यो मार्केटको बारेमा रिसर्च गर्नुहोस्। साथीभाइलाई सोधेर हुन्छ कि अनलाइनमा रिसर्च गरेर हुन्छ कि कुनै युट्युब भिडियो हेरेर हुन्छ कि अथवा कुनै बुक्स पढेर हुन्छ, यसको बारेमा राम्रो रिसर्च गर्नुहोस्। त्यसपछि तपाईलाई थाहा भइसकेको हुन्छ कि यो मार्केटमा मेन 2 किसिमको इन्भेस्टमेन्ट हुन्छ। एउटा लङ टर्म इन्भेस्टमेन्ट, अर्को डे ट्रेड। अरू पनि हुन्छ तर मेन यी 2 हुन्। अब 2-3 महिनाको रिसर्च पछि तपाईँ डिसाइड गर्नुहोस् कि तपाईँ लङ टर्म इन्भेस्टर बन्ने हो कि फुल टाइम डे ट्रेडर बन्ने हो। यहाँ एउटा कुरा क्लियर गरौँ। यदि तपाईँ नेपालमा हुनुहुन्छ र नेपालको स्टक मार्केटमा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने नेपालमा चाहिँ सबै कुरा डिजिटल भइसकेको छैन। त्यसैले नेपालको हकमा यो डे ट्रेड लागू हुँदैन। नेपालमा अहिलेसम्म चाहिँ लङ टर्म इन्भेस्टमेन्ट मात्रै हुन्छ। लङ टर्म इन्भेस्टमेन्ट भनेको चाहिँ सेयर अहिले किनेर केही महिना अथवा केही वर्षपछि बेच्ने हो। डे ट्रेड भनेको कुनै सेयर आज किनेर आजै बेच्ने हो। नेपालको हकमा चाहिँ डे ट्रेड लागू हुँदैन।
आशा गरौँ कि नेपालमा पनि सबै कुरा डिजिटल होस् र हामी पनि आफ्नै देशमा बसेर आफ्नै देशका स्टकहरू ट्रेड गर्न पाउन्। यदि तपाईँ सोच्दै हुनुहुन्छ कि मेरो आफ्नै बिजनेस र रेगुलर काम छ, म केवल मसँग भएको पैसा लङ टर्मको लागि लगानी गर्न चाहन्छु भनेर तपाईँ यस्तो सोच्दै हुनुहुन्छ भने तपाईँले यो मार्केटमा धेरै समय दिइराख्नु पर्दैन। केवल एउटा ब्रोकर एकाउन्ट बनाउनु पर्छ र आफ्नो ब्याङ्क एकाउन्टबाट पैसा ट्रान्सफर गरेर राम्रो कम्पनीको थोरै सेयरमा लगानी गर्न सक्नुहुन्छ, जुन पछि राम्रो बढेपछि तपाईँले बेच्न सक्नुहुनेछ। एउटा याद गर्नुपर्ने कुरा, सबै पैसा एउटै कम्पनीमा लगानी गर्नुभन्दा 3-4वटा फरक कम्पनीमा लगानी गरेको राम्रो हुन्छ। यदि तपाईँ राम्रो कम्पनी कसरी चिन्ने भनेर कन्फ्युज हुनुहुन्छ भने हाम्रो डेली बेसिसमा हामी के कुराहरू बढी युज गर्छौँ त यसको स्टकहरू किन्दा राम्रो हुन्छ। अब कुरा आउँछ फुल टाइम ट्रेडरको, जो चाहिँ आफ्नो मेन जब यसैलाई बनाउन चाहनुहुन्छ। अब यो मार्केटको बारे तपाईँले राम्रो रिसर्च गर्नुपर्छ। धेरैभन्दा धेरै टाइम यो मार्केटलाई दिनु पर्यो। कुनै बुक पढेर हुन्छ कि युट्युब भिडियो हेरेर हुन्छ कि कुनै कोर्स गर्नु भएर हुन्छ कि सेमिनारहरू अटेन्ड गरेर हुन्छ कि 6 महिना चाहिँ तपाईँ एकदम राम्रो ध्यान दिएर यसलाई सिक्नु पर्यो। त्यसपछि एकदम सानो पैसाबाट तपाईँ आफ्नो ट्रेडिङ सुरु गर्नुहोस्। 4-5वटा कम्पनीमा थोरै पैसा लगानी गर्नुहोस्। सधैँ एउटा कुरा याद गर्नुहोस्, जग बलियो भयो भने घर बलियो हुन्छ। त्यसैले सिक्नमा एकदम टाइम लगाउनुहोस्। त्यसपछि बिस्तारै थोरै पैसाले सुरुवात गर्नुहोस्। जति थोरै पैसामा सुरुवात गर्यो, हामी नयाँ हुँदाखेरि लस गरे पनि दुःख नहोस्। यो मार्केट यस्तो हो कि तपाईँ एकै दिनमा सबै कुरा सिक्न सक्नुहुन्न र एकै दिनमा करोडपति पनि बन्न सक्नुहुन्न। यो मार्केटलाई जति टाइम दिँदै गयो त्यति नै जानिन्छ र कमाउने चान्स पनि त्यति नै बढ्दै जान्छ। पायो भन्दैमा एकै दिनमा सबै थोक खायो भने हामीलाई पेट दुख्छ। पहिला 1 वर्षसम्म चाहिँ तपाईँ कमाउने भन्दा पनि कसरी यो मार्केटमा टिक्न सकिन्छ र लस हुनबाट जोगिन्छ भनेर आइडिया लगाउँदै जानुहोस्। 1 सालसम्म पनि तपाईँले यो मार्केटबाट के कमाउनु भएन भने यो नसोच्नुहोस् कि तपाईँले के गर्न सक्नु भएन। यो सोच्नुहोस् कि म फ्युचरको लागि धेरै नलेज गेन गरिरहेको छु र मेरो अहिलेको टाइम सबै म इन्भेस्ट गरिरहेको छु। याद गर्नुपर्ने कुराहरू, सधैँ स्लो स्टार्ट गर्नुहोस्। 2-3 महिनाको रिसर्च पछि तपाईँ डिसाइड गर्नुहोस् कि तपाईँ लङ टर्म इन्भेस्टर बन्ने हो कि फुल टाइम डे ट्रेडर बन्ने हो। 1 वर्षसम्म चाहिँ तपाईँ छिटो कमाउने भनेर धेरै पैसा हाल्नु भन्दा पनि यो मार्केटमा म कसरी टिक्ने अनि यसको बारेमा कसरी सिक्ने भन्नेतिर लाग्नुहोस्। धेरैभन्दा धेरै नलेज लिने कोसिस गर्नुहोस्। सुरुवात यति थोरै पैसामा गर्नुहोस् कि केही गरी सबै पैसा लस भए पनि तपाईँलाई यो फिल होस् कि मैले सबै पैसा सिक्नमा लगानी गर्यो र मलाई कुनै दुःख छैन भनेर फिल गर्न सक्नुहोस्। यो मार्केट भनेको ठुलो पोखरी जस्तो हो। यदि तपाईँलाई पौडी खेल्न आउँदैन र तपाईँ एकैचोटि बीचमा हाम फाल्नु भयो भने तपाईँ डुबिन्छ र यदि तपाईँ छेउबाट बिस्तारै सिक्दै पौडिन थाल्नुभयो भने एक दिन तपाईँले यसको गहिराई पनि नाप्न सक्नुहुन्छ र यो पोखरीलाई आरामले पार गर्न सक्नुहुन्छ। त्यसैले स्लो स्टार्ट गर्नुहोस्, नलेज धेरै लिनुहोस्। आज चाहिँ म लङ टर्मको लागि सेयर किन्दा के कुरामा ध्यान दिनु पर्दछ भनेर सानो भिडियो ल्याएर आएको छु। लङ टर्म इन्भेस्ट गर्नु अघि ध्यान दिनुपर्ने 5 कुराहरू के हुन् त? 1 नम्बरमा कम्पनीको भिजन, 2 नम्बरमा न्युज, 3 नम्बरमा कम्पनीको क्यापिटल अनि भोल्युम, अनि 4 नम्बरमा EPS अर्निङ पर सेयर, अनि 5 नम्बरमा CEO को सेयर। हामीले कुनै स्टक किन्नुभन्दा पहिला सधैँ त्यो कम्पनीको भिजनको बारेमा बुझ्नु पर्दछ। यो एकदम आवश्यक छ। जस्तै मोडेना कम्पनीको भिजन भनेको चाहिँ अहिलेको समयमा कोरोनाको लागि भ्याक्सिन तयार गर्नु हो, जुन चाहिँ एकदम महत्त्वपूर्ण छ। अनि टेस्लाको भिजन चाहिँ इलेक्ट्रिक भेहिकल्स बनाउनु हो, जुन चाहिँ इन द फ्युचर एकदम महत्त्वपूर्ण छ। वैज्ञानिकहरूको भनाइ छ कि अबको केही समयपछि संसारमा तेल ग्यास कम हुँदै जानेछ। त्यसैले त्यो बेला इलेक्ट्रिक गाडीहरूको माग धेरै राम्रो हुनेछ। र नम्बर 2, रिसर्च डेभलपमेन्टको बारेमा सधैँ अपडेट रहनुहोस्। त्यसैले तपाईँले सधैँ आफ्नो सोसल मिडियामा कम्पनीलाई फलो गर्नुहोस्, कम्पनीको CEOलाई फलो गर्नुहोस्, अनि ठुल्ठुला इन्भेस्टरलाई फलो गर्नुहोस्। जस्तै वरेन बफेटलाई फलो गर्नुहोस्, मिस्टर ट्रम्पलाई फलो गर्नुहोस्। उहाँहरूको कुनै एउटा ट्विटले चाहिँ सेयर बजारमा धेरै तलमाथि गर्दछ। त्यसैले न्युजमा सधैँ अपडेट रहनुहोस्। नम्बर 3 मा चाहिँ सेयर किन्नुभन्दा पहिला त्यो कम्पनीको क्यापिटल र भोल्युम चाहिँ कति छ भनेर हेर्नुहोस्। सधैँ कम्पनीको क्यापिटल अथवा कम्पनीमा कति लगानी छ भनेर चेक गर्नुहोस्। कुनै कम्पनी $1 मिलियन हुन्छ भने कुनै बिलियन, कुनै $1 ट्रिलियन हुन्छ।
जुन कम्पनीको क्यापिटल धेरै ठुलो हुन्छ त्यो कम्पनीको प्लान अनि रिसोर्सेस पनि धेरै ठुलो हुन्छ। त्यसैले यस्ता ठुला कम्पनीहरू सानो कम्पनीहरू भन्दा अलि सेफ हुन्छ। यसमा हेर्नुहोस् त फेसबुकमा लगभग $6.51 बिलियन को लगानी छ अनि यसको मिनिमम भोल्युम चाहिँ दिनमा 10 देखि 15 मिलियन हुने गर्दछ। यदि तपाईँ भोल्युममा कन्फ्युज हुनुहुन्छ भने भोल्युम भनेको यस कम्पनीको सेयर आज कति किन्ने बेच्ने भइरहेको छ भनेर जनाउँछ। अनि सेयर किन्नुभन्दा पहिले अर्को ध्यान दिनुपर्ने कुरा यसको EPS अर्निङ पर सेयर। प्रायःजसो सबै कम्पनीको अर्निङ रिपोर्ट चाहिँ हरेक 3 महिनामा आउने गर्दछ। त्यसैले जब कुनै कम्पनीको रिपोर्ट राम्रो आयो भने त्यो स्टकको प्राइस बढ्ने गर्दछ अनि नराम्रो आयो भने त्यो स्टकको प्राइस घट्ने गर्दछ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो कम्पनीको CEO को सेयर त्यो कम्पनीमा कति छ भनेर चेक गर्नु पर्दछ। जस्तै फेसबुकको CEO को सेयर 4 मिलियन छ र फेसबुकको सबैभन्दा बढी सेयर होल्डर पनि फेसबुकको CEO नै हो। जुन कम्पनीमा CEO को आफ्नो सेयर छैन भने यसको मतलब यो हुन्छ कि ऊ आफूलाई नै आफ्नो कम्पनीमा भरोसा नभएको बुझ्नु पर्दछ। त्यसैले त्यस्तो कम्पनीमा लगानी नगरेको राम्रो हुन्छ। यो 5 पोइन्ट चाहिँ लङ टर्म इन्भेस्टमेन्टको लागि हो। आज चाहिँ हामी अप्सन ट्रेड भनेको के हो र यो कसरी गरिन्छ भनेर केही सिक्न गइरहेको छौँ। यो एउटा फ्युचर प्रेडिक्सन हो। यदि तपाईँलाई लाग्दैछ कि कुनै स्टक फ्युचरमा राम्रो बढ्दैछ र यो स्टक किन्यो भने तपाईँलाई राम्रो प्रफिट हुन्छ भन्यो भने यसलाई प्रिमियम तिरेर किन्ने हो। अप्सनमा कल र पुट हुन्छ। यसको बारेमा हामी पछि डिस्कस गरौँला, तर सबैभन्दा पहिला यसको बेसिक बुझ्न एकदम आवश्यक पर्दछ। मानौ आज एप्पल स्टकको प्राइस $350 छ र तपाईँलाई लाग्दैछ अबको 1 महिनामा $400 पुग्छ भने तपाईँले स्टक नकिनेर थोरै प्रिमियम तिरेर यसको अप्सन किन्न सक्नुहुन्छ। प्रिमियम चाहिँ स्टक प्राइसभन्दा एकदम थोरै हुने गर्दछ र यो स्टक जस्तो एउटा दुईवटा किन्न मिल्दैन। यसलाई 1, 2, 3 अथवा 10 कन्ट्र्याक्ट भनिन्छ र तपाईँले किन्दा थोरैमा 1 कन्ट्र्याक्ट किन्नु पर्दछ र 1 कन्ट्र्याक्टभित्र 100वटा सेयर हुने गर्दछ। यसको मतलब जब तपाईँले 1 कन्ट्र्याक्ट लिनुभयो भने तपाईँले 100 स्टकको प्रिमियम तिर्नु पर्ने छ। अब तपाईँको प्रिडिक्सन अनुसार स्टकको प्राइस बढ्यो भने तपाईँलाई धेरै राम्रो प्रफिट हुन्छ, तर स्टकको प्राइस डाउन भयो भने तपाईँले तिर्नुभएको सबै प्रिमियम 0 हुन्छ र तपाईँसँग स्टक पनि रहँदैन। अप्सनको सबैभन्दा नेगेटिभ पार्ट भनेको यसको टाइम लिमिट हो। भनेको समयमा तपाईँले भनेको जति प्राइसमा पुग्न सकेन भने तपाईँले तिर्नुभएको सबै पैसा 0 हुन्छ, जुन चाहिँ रेगुलर स्टक किन्दा टाइम फ्रेम पनि हुँदैन र जति स्टक प्राइस डाउन भए पनि तपाईँसँग स्टक बाँकी हुन्छ र फ्युचरमा जहिले बढे पनि सेल गर्न सक्नुहुन्छ। तर अप्सनमा भने तपाईँले तिर्नुभएको पैसा 0 हुन्छ र तपाईँसँग स्टक पनि रहँदैन। अप्सन ट्रेडमा चाहिँ इन्सुरेन्स कम्पनीले जसरी नै काम गर्दछ, थोरै प्रिमियम लिएर इन्सुरेन्स बेच्ने गर्दछ धेरैजनालाई र यसमध्ये केहीजनाले मात्र केही कारणवश इन्सुरेन्स क्लेम गर्ने गर्दछ भने धेरैले कहिले पनि इन्सुरेन्स क्लेम गर्दैन। त्यसैले इन्सुरेन्स कम्पनीले धेरै कमाउने गर्दछ र स्टक मार्केटमा पनि यो सेम लागू हुन्छ। जसले हामीलाई अप्सन बेच्दैछ उसले थोरै टाइम लिमिट राखेर हामीलाई प्रिमियम तिराएर धेरैजनालाई अप्सन बेच्ने गर्दछ र जसमध्ये केहीको प्रिडिक्सन र एनालाइसिस मिल्छ र उसले कमाउँछ भने धेरैको गलत भएर प्रिमियम पनि 0 हुन्छ र स्टक पनि 0 हुन्छ। त्यसैले तपाईँ अप्सन ट्रेड गर्ने विचारमा हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईँ एकदम स्मार्ट हुनु पर्यो। तपाईँको प्रिडिक्सन 100% राम्रो हुनु पर्यो, एनालाइसिस राम्रो गर्न सक्नु पर्यो, मार्केटमा लामो समयदेखि भएर स्टक र कम्पनीलाई राम्ररी बुझेको हुनु पर्यो। हामीले सबैभन्दा पहिला यो बुझ्नु पर्यो कि किन अरूले यति थोरै प्रिमियम तिराएर हामीलाई अप्सन ट्रेड गर्न लगाउँछ त। सर्वे अनुसार अप्सन ट्रेडमा जम्मा 5 देखि 10% मान्छे मात्र सक्सेस भएको देखाउँछ र 90% मान्छेले भने अप्सनमा पैसा गुमाएको देखाउँछ। आफै विचार गर्नुहोस्, इन्सुरेन्स किन्नेले पैसा कमाउँछ कि इन्सुरेन्स कम्पनीले पैसा कमाउँछ? हामी भनेको इन्सुरेन्स किन्ने मान्छे हो। अनि अर्को कुरा, तपाईँले किन्नु भएको एप्पलको स्टकको प्राइस अप डाउन नभएर 350 मै बसे पनि तपाईँको अप्सनको प्रिमियम पनि घट्दै जान्छ।
किनभने टाइम फ्रेमले गरेर जति जति टाइम नजिक हुँदै गयो तपाईको अप्सनको पैसा डाउन हुँदै जान्छ। अनि अप्सनमा ध्यान दिनुपर्ने यो बढ्नु पर्यो भने रातारात 200-400% ले बढ्छ भने घट्नु पर्यो भने यसको डबलमा घट्ने गर्दछ। तपाईले आफ्नो प्रिमियम टाइम एक्सपायर हुनुभन्दा पहिला पनि बेच्न सक्नुहुन्छ, तर यो याद राख्नुहोस् कि जति जति एक्सपायर टाइम नजिक आउँछ त्यति नै धेरै पर्सेन्टले यो डाउन हुँदै जान्छ। अप्सन बढ्यो भने एकै दिनमा 100 देखि 500% सम्म पनि अप हुन सक्छ र डाउन भयो भने यसको डबलमा डाउन हुन सक्छ, जुन चाहिँ रेगुलर स्टकमा हुँदैन। यदि तपाईको अप्सन तपाईको प्रिडिक्सन अनुसार पूरा भयो र यो अझै बढ्दैछ भने तपाईले कहिले यसलाई होल्ड नगर्नुहोस्। भोलि केही गरी स्टकमा अलिकति मात्रा डाउन भए पनि यो चाहिँ 100%-200% ले डाउन हुने गर्दछ। त्यसैले अप्सनमा क्विक इन एन्ड आउट गर्न सक्यो भने एकदम राम्रो हुन्छ। याद राख्नुहोस् कि अप्सनमा स्टक प्राइस बढेर मात्र हुँदैन, तपाईले तोकेको टाइम अनुसार बढ्नु पर्दछ। त्यसैले टाइम एकदम इम्पोर्टेन्ट छ। यसको मतलब यो होइन कि अप्सन ट्रेड नराम्रो हो। अप्सन ट्रेड धेरै राम्रो हो यदि तपाईँ राम्रो एनालाइसिस्ट हो र तपाईको प्रिडिक्सन राम्रो छ अनि तपाईँ स्टक मार्केटमा धेरै समयदेखि हुनुहुन्छ र तपाईलाई यो कम्पनीको राम्रो प्रोफाइल थाहा छ भने तपाईले रेगुलर ट्रेडमा भन्दा धेरै राम्रो कमाउन सक्नुहुन्छ। अप्सन ट्रेडमा हामीले कल पनि किन्न मिल्छ र पुट पनि किन्न मिल्छ। कल भनेको यो स्टक बढ्दैछ भनेर किन्ने हो र पुट भनेको यो स्टक घट्छ भनेर किन्ने हो। अप्सन किन्नको लागि चाहिँ सबैभन्दा पहिला तपाईँ स्टकमा जानुहोस्, कुनको अप्सन किन्ने त्यसमा क्लिक गर्नुहोस्। हामी एप्पलको अप्सन किन्दैछौँ, त्यसैले एप्पलमा क्लिक गर्यो। त्यसपछि यो ट्रेडमा क्लिक गर्नुहोस्। ट्रेडमा क्लिक गरेपछि यहाँ माथि हेर्नुहोस् ट्रेड अप्सन छ, यसमा क्लिक गर्नुहोस्। अप्सनमा क्लिक गरिसकेपछि यहाँ डेट आउँछ सबैभन्दा माथि, जुन 26, जुलाई 2, जुलाई 10। यो भनेको चाहिँ एक्सपाइरेसन डेट हो। यो डेट चाहिँ जति जति माथि जाँदै गयो त्यति त्यति प्रिमियमको पैसा महँगो हुँदै जान्छ। अब हामी जुन 26 मा क्लिक गरौँ। अब हेर्नुहोस् यहाँनिर बाई छ, सेल छ। बाई भनेको किन्ने भइहाल्यो, सेल भनेको बेच्ने भयो। अब यसमा हेर्नुहोस् कल छ अनि यतापट्टि पुट छ। तपाईँ कल किन्दै हुनुहुन्छ भने कलमा क्लिक गर्नु पर्यो र पुट किन्दै हुनुहुन्छ भने पुटमा क्लिक गर्नु पर्यो। कल भनेको कुनै स्टक बढ्दैछ भनेर हामीले त्यसको अप्सन किन्ने हो भने पुट भनेको त्यो स्टक घट्दैछ भनेर त्यसको अप्सन किन्ने हो। अब हामी कल किनौँ। अब यहाँ तल हेर्नुहोस् र अहिले एप्पलको मार्केट भ्यालु भनेको 358 छ र यसको प्रिमियम भनेको 543 मात्र छ र हामीले यो स्टक किन्दा चाहिँ एप्पलले जुन 26 मा यसको प्राइस चाहिँ 362 ब्रेक गर्छ भनेर किन्ने हो र यो भनेको 1.27% ले अप भयो भने त्यो स्टक प्राइस ब्रेक गर्छ भन्ने हो र यो किन्नको लागि हामीले यसमा क्लिक गर्यो। त्यसपछि यहाँ कन्ट्र्याक्ट 1, 2, 3 तपाईलाई जति कन्ट्र्याक्ट किन्न मन लाग्छ त्यसमा क्लिक गर्ने हो। जहिले पनि सम्झनुहोस् कि 1 कन्ट्र्याक्ट भित्र 100 शेयर्स हुन्छ र यसमा 1 कन्ट्र्याक्ट राखेपछि हामीले 1 कन्ट्र्याक्ट राखेपछि यहाँ तिर्नुपर्ने पैसा 550 हो र यसमा रिभ्यू गर्ने र त्यसमा स्वाइप अप गर्यो भने हामीले यो एप्पलको अप्सन किन्न सक्छौँ, कल अप्सन किन्न सक्छौँ। अब त्यस्तै हामीले पुट किन्नु पर्यो भने यसमा कलको ठाउँमा हामी यहाँ पुटमा जाने हो र पुटमा जुन पुट किन्नु पर्ने हो र त्यसमा क्लिक गर्ने हो। पुट किन्दा चाहिँ हामीले जुन 26 मा यो स्टकको प्राइस डाउन भएर 353 हुन्छ भनेर किन्ने हो। अहिले यसको मार्केट प्राइस 358 छ भने यसको प्रिमियम 4.40 छ र यसलाई क्लिक गर्ने अनि यसमा कन्ट्र्याक्टको ठाउँमा 1, 2 जति राख्ने अनि रिभ्यू गर्ने, स्वाइप अप गर्ने अनि यो किन्ने हो। 1 कन्ट्र्याक्टमा 100 शेयर्स हुन्छ। अप्सन ट्रेडभित्र पनि धेरै अप्सनहरू रहेका छन् हामीलाई युज गर्नको लागि, तर तपाईले यति जान्नुभयो भने तपाईले अप्सन बेच्ने किन्ने गर्न सक्नुहुनेछ।
हामी अर्को भिडियोहरूमा अप्सन ट्रेडको बारेमा धेरै कुराहरू छलफल गर्नेछौँ। आजलाई चाहिँ यति नै। यस्ता स्टक मार्केट सम्बन्धी भिडियोजको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकनलाई थिच्नुहोस्।